पटक एक राजालाई अनौठो प्रयोग गर्ने इच्छा जाग्छ। सोही इच्छा बमोजिम उनले एक व्यक्तिलाई आफ्नो सामु बोलाएर भन्छन्, तिमी भोलि बिहान घाम झुल्किँदा बित्तिकै दरबार अगाडिको खेतमा दौडिनु। तिमी दिनभरि दौडिएर जति दूरी पार गर्नेछौ त्यति क्षेत्रफल बराबरको खेत सहितको जमिन मैले तिमीलाई दिनेछु। तर ख्याल गर्नु कि त्यो जमिन आफ्नो बनाउनको लागि तिमी जुन ठाउँबाट बिहान यात्रा थाल्नेछौ फेरि फर्केर घाम नअस्ताउँदै त्यही ठाउँमा आइपुग्नु पर्नेछ। यति कुरा सुनिसकेपछि त्यो व्यक्ति बहुतै खुसी हुन्छ। जति सक्यो धेरै दूरी दौडिएर पार गर्ने मनमनै सोच्दै त्यो व्यक्ति आफ्नो घरतिर लाग्छ। राजाको आदेश बमोजिम भोलिपल्ट ऊ पुरै बन्दोबस्त मिलाएर घाम झुल्किँदा बित्तिकै आफ्नो दौड सुरु गर्छ। ऊ दिनभर बहुतै जोड तोडका साथ दौडिन्छ। जब उसलाई थकाइ लाग्थ्यो उसले भन्थ्यो, भोलि आराम गरौँला, आज त दौडिने हो। जब उसलाई प्यास लाग्थ्यो उसले भन्ने गर्थ्यो, भोलि पानी पिउँला, आज त दौडिने हो। जब भोक लाग्थ्यो उसलाई उसले भन्ने गर्थ्यो, आज त दौडिएर जग्गा जमिन कमाउने हो, खाना त भोलि खाउँला नि अगाउन्जेल। ऊ मनमनै सोच्दै थियो, आहा, भोलि यो पुरै आँखाले देख्ने जति जमिन मेरो हुँदा मलाई कति खुसी मिल्ला। मानिसहरूले मलाई धनी जमिनदार भनेर सम्मान गर्नेछन्। जब उनीहरूलाई ऋण चाहिनेछ उनीहरू सबै मेरो आँगनमा हात जोड्न आउनेछन्। यो जमिन आफ्नो बनाएपछि यसको केही हिस्सा बेचेर एउटा राम्रो घर मैले बनाउने छु। घर अगाडि स्विमिङ पुल र बगैँचा बनाउने छु। आफ्नै घरभित्र डान्स बार खोल्ने छु अनि त्यही बारमा सुन्दर सुन्दर स्त्रीहरूसँग नाच्दै र रमाइलो गर्दै बाँकी जिन्दगी रिल्याक्स गरेर बिताउने छु। यस्तै यस्तै अनेकौं सपनाहरू र योजनाहरू बुन्दै बुन्दै लगातार ऊ के दौडिरहेको थियो। अचानक त्यो व्यक्तिलाई राजाले भनेको दौडको शर्त याद आउँछ। शर्त अनुसार त ऊ बिहान जुन ठाउँबाट दौडिन सुरु गरेको थियो त्यही ठाउँमा घाम नडुब्दै फर्किनु पर्ने थियो। अब फसाद परे उसलाई। ऊ त आफ्नो दौडमा यति मग्न भएछ कि उसले त आफू फर्किनु पर्छ भन्ने कुरा नै बिर्सिएछ। यसो आकाशतिर हेर्छ त घाम डुब्न करिब करिब 1 घण्टा मात्र बाँकी छ। अब के गर्ने? उसले जे होला होला भनेर हतार हतार बिहान यात्रा थालनी गरेको बिन्दुतिर फर्किन थाल्छ। अब तपाई आफै अन्दाज लगाउनुहोस् कि दिनभर लगाएर दौडिएको त्यति लामो बाटो अब उसले 1 घण्टामा फर्किनु पर्ने थियो। एक त ऊ पहिल्यै थाकेको, भोक र प्यासले गलेको, त्यसमाथि दिनभर हिँडेको बाटो 1 घण्टामा फर्किनु पर्ने भएपछि उसँग सास फेर्ने समेत फुर्सद थिएन। कति कति बेला उसको सासै रोकिएर मुटु फुट्ला जस्तै हुन्थ्यो। तैपनि ऊ दौडिन छोड्दैन थियो किनकि उसले सारा जमिन आफ्नो बनाउने सपना सँगालेको थियो। त्यही लालचले उसलाई 1 सेकेन्ड पनि रोकिन दिएन। उसको शरीरमा अब बग्नको लागि 1 थोपा पसिना समेत बाँकी थिएन। जति पसिना बग्नु थियो ती पहिल्यै बगेर सकिसकेको थियो। उसको ओठ मुख सुकेर प्याक प्याक भइरहेको थियो। तैपनि उसको लोभ हराएको भने थिएन। तर जे होस् जेन तेन ऊ 4 हात पाउ टेकेरै भए पनि ऊ बिहान यात्रा थालनी गरेको बिन्दुसम्म आइपुग्छ। त्यो ठाउँमा उसलाई उसले दौडिएर कमाएको जमिन उसको नाममा पास गरिदिनको लागि राजा पर्खिएर बसेका थिए। तर अफसोस, जब ऊ त्यो ठाउँमा के आइपुगेको थियो, अत्याधिक थकानको कारण ऊ त्यही ठाउँमा बेहोस भएर लड्छ र एकैछिनमा थाहा हुन्छ कि हार्ट अट्याक भएर उसले सदाको लागि यो संसार छोडिसकेको हुन्छ। अनि उसलाई राजाले त्यही बिन्दुमा चिहान खनेर गाड्न लगाउँछन्। यो सब कुछ देखेका राजाका मन्त्रीहरूले मनमनै भन्छन्, बिचारा यो मान्छेले दिनभरि दौडिएर सारा जमिन आफ्नो बनाए भनेको त उसले त केवल चिहान बराबरको जमिन पो आफ्नो बनाएको रहेछ। धेरै जसो मानिसहरूको नियति पनि यही कथाको अभागी पात्रको जस्तो छ। उनीहरू जिन्दगीभरि भोलि मजाले सुखको जिन्दगी बाँचौला भनेर मरिमरि काम गर्छन्, तर उनीहरूले सोचेको दिन कहिले आउँदैन। बरु त्यो दिन आउनुभन्दा अगावै मृत्यु उनीहरूलाई लिन आइपुग्छ। आधा जिन्दगी मान्छेहरू आफ्नो स्वास्थ्य बिगारी बिगारी धन कमाउँछन् र बाँकी आधा जिन्दगी बिग्रिएको स्वास्थ्य उपचार गर्दा गर्दै बिताउँछन्। यसर्थ जीवनमा पैसा पैसा भन्दै धन पैसाको पछाडि मात्र अन्धो भएर नभाग। आफ्नो परिवार, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने गर, किनकि जुन दिन तिमी बिरामी पर्नेछौ तिमीले कमाएको धन तिम्रै बिग्रिएको स्वास्थ्य ठिक पार्नमा सकिनेछ। 2 लाखको बाइकमा तिमीले कहिल्यै मट्टी तेल राख्दैनौ किनकि तिमीलाई डर हुन्छ कि यसले बाइकको इन्जिनलाई खराब गर्न सक्छ। जब 2 लाखको बाइकको त्यत्रो चिन्ता छ तिमीलाई, तर तिमीले आजसम्म कहिल्यै चुरोट, रक्सी, गुटखा खैनी मुखमा हाल्नु भन्दा अगाडि सोच्यौ कि यदि मुटु, कलेजो, फोक्सो खराब भयो भने नि
तिम्रो अमूल्य शरीरको पनि त्यति नै ख्याल गर जति तिमी आफ्नो मोबाइल, बाइक अथवा गाडीको ख्याल गर्छौ। गाडी, मोबाइल, बाइक त तिमी अर्को पनि नयाँ किन्न सक्छौ, तर निरोगी र स्वस्थ शरीर कहिले किन्न सक्छौ? आज तिमी 2-4 पैसा बचाउने लोभमा कमसल खालको खानेकुरा खान्छौ, गुणस्तरहीन सामग्री प्रयोग गर्छौ, कामदार वा खेताला राखेर सम्पन्न गर्न सकिने काम पनि आफै सकी नसकी गर्न तम्सिन्छौ। सधैँ हतार, सधैँ तनाव। चाहे जतिसुकै हतार किन नगर, के तिमीले कुनै मान्छे आफ्नो चिहान भन्दा टाढा पुगेको देखेका छौ? एउटा कुरा सधैँ याद राख, तिम्रो घरमा खाना पकाउनको लागि तिमीले कामदार पनि राख्न सक्छौ, तिम्रो घरमा लुगा धुन र भाँडा माझ्नको लागि पनि तिमीले कामदार राख्न सक्छौ। तर जुन दिन तिमी बिरामी पर्नेछौ, के तिमीले तिम्रा लागि अस्पतालमा बिरामी बनेर सुतिदिनको लागि कसैलाई खेताला राख्न सक्छौ? के तिमीले कसैलाई तिम्रा लागि दुखाइ सहिदिने कामदार राख्न सक्छौ? के तिमीले कसैलाई तिम्रो सट्टामा चिहानमा जल्नको लागि पैसा तिरेर खरिद गर्न सक्छौ? अवश्य सक्दैनौ। जब तिमी बिरामी हुनेछौ, तिमी एक्लैलाई नै पर्नेछ दुखाइ सहन, तिमीलाई नै पर्नेछ अस्पतालको बेडमा सुत्न, र जुन दिन तिमी अकाल मर्नेछौ, तिमीलाई नै पर्नेछ मृत्यु शय्यामा जल्न। यसर्थ धन पैसा कमाऊ, तर स्वास्थ्य बिगारेर होइन। रमाइलो गर, मोजमस्ती गर, तर स्वास्थ्य बिगारेर होइन। खाऊ मिठा मिठा परिकारहरू, तर स्वास्थ्य बिगारेर होइन। साह्रै मूर्ख नबन। एकचोटि हेर आफैलाई, तिमी बाँची बाँची मर्दैछौ कि मरी मरी बाँचिरहेका छौ? म त चाहन्छु म मरी मरी नबाँचु, बरु बाँची बाँची मरौं। सधैँ याद राख जिन्दगीका दिमाग हल्लाइदिने सत्यहरूलाई। जुन दिन तिम्रो मृत्यु हुन्छ, तिम्रो पैसा बैंकमा नै रहन्छ। तिमी जिउँदो हुँदा लाग्छ कि तिमीसित खर्च गर्न पर्याप्त धन छैन। जब तिमी जान्छौ तब धेरै धन पैसा खर्च नगरिकन बचेर रहन्छ। धेरै आवश्यक छ कि अधिक धन आर्जन गर्नुभन्दा अधिक जीवन बाँच्न सिक। विश्व संगीतको इतिहासमा सर्वाधिक सफल गायकहरू मध्ये एक गायकको रूपमा एल्भिस प्रिस्लेको नाम लिइन्छ। 20औं शताब्दीमा उनले आफ्नो गायन मार्फत अकुत सम्पत्ति कमाएका थिए। एल्भिस प्रिस्ले आफैमा बहुतै सुन्दर थिए। युवतीहरूको दृष्टिमा एल्भिसका अगाडि माइकल ज्याक्सन पनि फिक्का लाग्ने गर्थे। अहिलेको बलिउडमा सलमान खानको सफलता र आकर्षणसँग एल्भिस प्रिस्लेको तुलना गरिन्छ। एल्भिसका लागि कुनै युवतीसँग डेटिङ जानु र सँगै बस्नु ठूलो कुरा पटक्कै थिएन। त्यो बेलाका सुन्दर र चर्चित युवतीहरू पनि एल्भिससँग रात बिताउनुलाई गौरवको विषय ठान्ने गर्थे। यहाँसम्म कि कतिपय युवतीहरूले त आफू रातारात सेलिब्रिटी हुनकै लागि पनि आफ्नो प्रेम सम्बन्ध प्रिस्लेसँग रहेको कुरा दावी गर्ने गर्थे। यही सफलताको बीचमा प्रिस्लेको दिल आन ब्युलिन नाम गरेकी युवतीसँग बस्न पुग्यो। उनी प्रिस्लेकी फ्यान थिइन्। जसै आनसँग प्रिस्लेको विवाहको खबर छापियो, अर्को दिनको पत्रिकामा दुईवटी युवतीले आत्महत्या गरेको खबर समेत सार्वजनिक भएको थियो। यहीबाट आकलन गर्न सकिन्छ कि एल्भिस प्रिस्ले कति प्रसिद्ध र लोकप्रिय थिए भनेर। तर यस्ता अतुलनीय नायक गायक एल्भिस प्रिस्लेले साह्रै मन पराएर विवाह गरेकी श्रीमतीले विवाह गरेको 5 वर्ष नपुग्दै उनलाई डिभोर्स दिइन्। यति सफल, यति धनाढ्य, यति सुन्दर पुरुषसँग विवाह गरेर पनि किन उनले आफ्नो श्रीमान एल्भिस प्रिस्लेलाई छोड्ने निर्णय गरिन् त नि भनेर जब अदालतकी एक न्यायाधीशले सोधिन्, तब एल्भिस प्रिस्लेकी श्रीमतीले जुन जवाफ दिइन् त्यसले आज हाम्रो जिउमा काँडा उम्रिन्छ। उनको जवाफ थियो, हो म मान्छु प्रिस्लेसँग सौन्दर्य छ, पैसा छ, प्रसिद्धि छ, तर ती सबै कुरा हुँदाहुँदै पनि मैले उसलाई डिभोर्स दिन बाध्य भएँ, किनकि उसँग मलाई दिने समय भने छैन। म फेरि दोहोऱ्याउँछु, हो म मान्छु प्रिस्लेसँग सौन्दर्य छ, पैसा छ, प्रसिद्धि छ, तर ती सबै कुरा हुँदाहुँदै पनि मैले उसलाई डिभोर्स दिन बाध्य भएँ, किनकि उसँग मलाई दिने समय भने छैन। त्यसपछि जब प्रिस्लेका तर्फबाट वकालत गरिरहेका वकिलले उनकी श्रीमतीको सम्बन्ध प्रिस्लेकै घरमा काम गर्ने नोकरसँग रहेको आरोप लगाए, तब उनकी श्रीमतीले उक्त आरोप सजिलै स्वीकार गरिन् र भनिन्, एउटी श्रीमतीको नाताले मलाई प्रसिद्धि चाहिएको थिएन, मलाई अकुत धन पनि चाहिएको थिएन, मलाई त माया चाहिएको थियो, माया, जुन कुरा मलाई मेरै घरमा काम गर्ने नोकरबाट मिल्यो। एउटी स्त्रीको मनले प्रेम खोज्छ नै जब श्रीमान नै समय छुट्याउन सक्दैनन् र
र प्रेम गर्न जान्दैनन् भने त्यस्तो बेला उसकी श्रीमतीले आफूलाई चाहिएको प्रेम कसले दिइरहेको छ हेर्दिन, किनभने नोकरले गर्ने प्रेम र मालिकले गर्ने प्रेम फरक हुँदैन, प्रेम प्रेम नै हुन्छ। प्रिस्लेकी श्रीमतीको यस्तो जवाफले अदालतमा उपस्थित सबैजना स्तब्ध हुन्छन्। यसरी एल्भिस प्रिस्लेलाई छोडेर उनकी श्रीमतीले कानून बमोजिम नै एल्भिसको आधा सम्पत्ति लिएर आफ्नै घरमा काम गर्ने नोकरसित बिहे गरिन्। आनसँगको बिछोडपछि एल्भिस ड्रग एडिक्ट भए र केही वर्षपछि उनको मृत्यु भयो। एल्भिस प्रिस्लेको मृत्युपछि त्यो नोकरले भन्यो, म हमेशा सोच्थे कि म आफ्नो मालिक प्रिस्लेको लागि काम गर्थे, तर अब दिमागमा आयो कि मालिक पो हमेशा मेरो लागि काम गर्दो रहेछ। एल्भिस प्रिस्लेको मृत्युपछि त्यो नोकरले भन्यो, म हमेशा सोच्थे कि म आफ्नो मालिक प्रिस्लेको लागि काम गर्थे, तर अब दिमागमा आयो कि मालिक पो हमेशा मेरो लागि काम गर्दो रहेछ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र आफ्ना साथीहरुसँग शेयर गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को सामग्री लिएर उपस्थित हुनेछौं। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।